फर्स नेटवर्क हेर्नकै लागि मैले जे खाए उसले पनि त्यही खाइरहन्छु, उसले जे खाए मैले पनि त्यही खाइरहन्छु। त्यस्तो डिफ्रेन्स चाहिँ छैन, अहिले वाइन ल्याएर मिठो हुन्छ खाएको, त्यो अल्कोहलको कहिले पनि टेस्ट कहिले पनि मन परेन कि। उसले के भन्ने अनि नसुने जस्तो भन्ने बित्तिकै चाँडै मानिहाल्ने, टाइम दिन नसक्ने भन्दा पनि इच्छा नलागेको टाइममा चाहिँ ऊ रिसाउँछ। अनि त्यो चिया कहिले तिनचोटिसम्म पनि तातिन्छ, हेभी हुनु हुँदैन, पेटमा भरे जति खाने हो। को कोले हेरिरहनु भएको छ इन्टरभ्यू, तल कमेन्ट गर्नु यसलाई मलाई के पकाएर खाएको थिएँ एकचोटि भनेर, त्यो कतिजना थाहा पाइसक्नु भयो। मलाई कसैले थाहा पनि छैन म जिम गएको थिएँ भनेर। हेर्दै हुनुहुन्छ फर्स नेटवर्क, सब्सक्राइब गर्नुभयो, घन्टी दबाउन नबिर्सनुहोस्। फर्सिनेटिक हेर्नुभएका सम्पूर्ण दर्शकलाई स्वागत छ, म राधिका। र यति बेला चाहिँ हामीसँग कुराकानीको लागि एकदमै क्युट कपल जसलाई चाहिँ तपाईँले धेरै नै माया दिनुभएको छ, र तपाईँले चाहिँ अब उहाँलाई रियल लाइफमा मात्र नभएर स्क्रिनमा पनि बढी नै माया दिने टाइम पनि आइसकेको छ, किनभने उहाँहरूको मुभी घामर सेरी आउँदैछ कार्तिक 22 र फर्स्ट अफ अल हामी यो जोडीलाई चाहिँ स्वागत गर्छौँ फर्स नेटवर्कमा। थ्याङ्क यू भेरी मच। के छ हालखबर तपाईँहरू? एकदम ठिकठाक। ओके, घामर सेरी कार्तिक 22 आउँदैछ, एक हप्ता अगाडि नै आउनुपर्ने मुभी, दुई हप्ता पछाडि छ अरे, मतलब हामीले कुराकानी गर्नुभन्दा अगाडि चाहिँ एक हप्ता थियो सायद, होइन? अलिकति के हुँदो रहेछ, इफेक्ट पर्दो रहेछ कि रहेन रहेछ मुभी, किनभने कम्प्लिटली तपाईँहरूले प्रमोसन पनि गरिसक्नु भएको थियो मुभी आउँदैछ भनेर, लास्ट आवरमा मुभी सऱ्यो होइन, त्यसले के इफेक्ट पार्दो रहेछ, के फिल गर्नुभएको छ? अब इफेक्ट पार्दो रहेछ रहेन रहेछ भने चाहिँ अब रिलिज भएपछि फ्राइडे चाहिँ थाहा हुन्छ, तर बिफोर द रिलिज अलिकति झाउ चाहिँ लाग्दो रहेछ, अब आफूले टाइम दिइसकेको हुन्छ अगाडि, प्लस अडियन्सहरूले यसो कुरेर बसिराख्नु भएको हुन्छ, कतिजना एकदमै हुन्छ नि वेट गरेर बसिराख्नु भएको अडियन्सहरूको त्यही एनर्जी हुन्छ कि हुँदैन अब हेर्नलाई भने, त्यो कुराहरू चाहिँ अलिकति दिमागमा खेल्ने रहेछ, तर अब कम्प्लिटली इफेक्ट पार्छ कि पार्दैन, र डेट्स हामीले सारिसकेपछि चाहिँ पहिलाको डेट्सभन्दा राम्रो हो कि होइन भन्ने कुराले चाहिँ म्याटर गर्छ, तर ठिकै छ अब हेरौँ के हुन्छ। त्यो त्यही हो, कन्फ्युजन चाहिँ अलिकति क्रिएट गर्छ होइन, अनि त्यो कन्फ्युजनले गरेर हुन्छ नि हाम्रो प्रमोसन अझ एग्रेसिभ भएर चाहिँ हामीले इन्फर्मेसन चाहिँ पुऱ्याउनु सक्यौँ भने चाहिँ राम्रो नै हुनुपर्ने हो। कतिजनाले चाहिँ हुन्छ नि तपाईँहरूले पोस्ट गर्नुभएको पोस्टहरूमा चाहिँ मैले देखाएको थिएँ मुभी हेर्नु गएको हलमा लागेकै रहन्छ म त फर्केर आएको भन्ने किसिमको, कि त्यसले त्यो होइन लास्ट मोमेन्टमा नै हामीले पोस्टपोन गरेको हो होइन, धेरै कुराहरू नमिली पछाडि पोस्टपोन गरेको, अनि त्यसले गर्दा धेरै कतिजना जानु पनि भएको थियो फिल्म हेर्नलाई, लागेको रहने रहेछ भनेर थाहा पाउनु भयो होइन, त्यस पछाडिको चिजहरू भनेको उहाँहरूमा हेर्ने इच्छा रहेछ भन्ने कुरा त देखियो नै होइन, अनि उहाँहरूलाई हेर्ने इच्छा रहेछ भनेर त पनि थाहा भयो, अनि सँगसँगै अब सरे पछाडि चाहिँ राम्रो डेटमा अझ धेरै सोजहरू लिएर धेरै थिएटर्सहरूमा आउँदाखेरि त अझ राम्रै हुन्छ कि भन्ने आशा, त्यो आशा चाहिँ गरेको छ। पक्कै पनि मासमा पुग्छ म भने ठुलै मासमा होइन, फुल्ली अब राम्रो हुन्छ। ओके, हामी चाहिँ कुराकानीलाई अलिकति कन्टेन्ट फोकस बनाऊ कि, किनभने म फुड टक गर्छु तपाईँहरूसँग भन्ने सोचिरहेको छु होइन, कार्तिक 22 आउँदैछ घामर सेरी, यो चाहिँ दर्शकले पनि याद गर्नु होला डेट चाहिँ ए फ्राइडे होइन। फुड टकमा चाहिँ जस्तो तपाईँहरू दुईजना मध्ये हुन्छ नि, गुड फुड हेबिट चाहिँ कसको बढी छ राम्रो छ? फुड हेबिट त आई थिङ्क दुईजनाको जस्तै, हामी त्यस्तो डायट कन्सियस त्यस्तो फुडलाई लिएर एकदम हेल्थ कन्सियस त्यस्तो चाहिँ छैन, दुवैजना एकदम ऱ्यान्डम खाना खाइरहन्छ, तर उहाँले चाहिँ अझै अलिक अभोइड गर्नुहुन्छ बिकज हेल्थले पनि अलिकति कहिले काहीँ गाह्रो हुने भएको भएर चाहिँ म चाहिँ अलिक ऱ्यान्डम जे पनि खाइरहन्छु। ओके, कस्तो खानालाई चाहिँ हुन्छ नि हजुरले चाहिँ अभोइड गर्नुहुन्छ र कस्तो खानालाई चाहिँ प्रायोरिटीमा राख्नुहुन्छ, किनभने तपाईँबाट जतिजना इन्सपायर हुनुहुन्छ जति तपाईँको फ्यान हुनुहुन्छ उहाँलाई चाहिँ के लाग्न सक्छ भने निश्चलजीले चाहिँ के खानु हुँदो रहेछ, कसरी चाहिँ उहाँले डाइट प्लान गरिरहनु भएको छ फलो गरिरहनु भएको छ भन्ने पनि हुन्छ नि त होइन? ए त्यस्तो त छैन, म त भेटेसम्म जे पनि खाइदिन्छु होइन, आफूलाई मिठो लाग्ने राम्रो लाग्ने चिजहरू, तर मेरो अलिकति पेटमा समस्या दिन्छ, अलिकति चिल्लो बेसी हुँदाखेरि पिरो बेसी हुँदाखेरि, अनि त्यस्तो चाहिँ सकेसम्म अभोइड चाहिँ गर्न खोज्छु, तर त्यही अभोइड गर्ने भन्दा भन्दै पनि खाइहालिन्छ कतिचोटि। ग्यास्ट्रिक छ हजुर, त्यो हाम्रो साझा सेम प्रब्लम रहेछ कि, म्यासिङ साझा रोग खायो भने चाहिँ गाह्रो हुन्छ नि हजुर। त्यो बाहेक अरू फुडहरू चाहिँ त्यस्तो कुनै छैन नि तपाईँले खानै नहुने? छैन छैन, त्यस्तो स्पेसिफिक केही पनि छैन, हामी मलाई लाग्यो भने जस्ट हामी दुईजनाको चोइसमा चाहिँ धेरै जस्तो चिज मैले जे खाएँ उसले पनि त्यही खाइरहन्छु, उसले जे खाएँ मैले पनि त्यही खाइरहन्छु, त्यस्तो डिफ्रेन्स चाहिँ छैन दुईजनाको फुड चोइस। जस्तो सुस्तिमाको त पहिलादेखि नै के कुरा आइरहेको थियो भने अलिकति स्लिम छ अलिकति दुब्लो छ भनेर चाहिँ होइन, तपाईँ धेरै नै खानुहुन्छ तर ज्यान लाग्दैन भन्ने कुरा चाहिँ एकदमै फेमस थियो नि एकचोटि टिममा चाहिँ होइन, खाएको खाइ गर्छ तर मोटाउँदैन भनेर, अहिले चाहिँ अलिकति मोटो पनि हुनुभएको छ जस्ट पहिलाको तुलनामा होइन, के भइरहेको छ त्यही खानाले हो? त्यो म धेरै खाने चाहिँ होइन, म थोरै नै खान्छु, थोरै पोर्सनमा खान्छु, तर टाइम एन्ड अगेन खाइराख्नुपर्छ क्या मलाई चाहिँ, एकैछिन खाएर बसिरहन्छ फेरि भोक लागिसकेको हुन्छ, धेरै भन्नाले धेरै अमाउन्टमा खाने चाहिँ होइन, थोरै थोरै खान्छु तर टाइम एन्ड अगेन खाइराख्नुपर्छ। कति कति घन्टामा खानुपर्छ? घन्टा भनेर हुँदैन, कहिलेकाहीँ त अब अघि भर्खर घर घरबाट लन्च गरेर आएको हुन्छ, एकैछिनपछि यहाँ फेरि खान सक्छु,
अब कहिलेकाहीँ दिनभरि नखाइकन बस्नुपर्ने हुन्छ सुटमा. त्यो डिपेन्ड्स मलाई त्यो प्रपर प्लानिङ चाहिँ छैन, यति बजे यति घन्टामा खानुपर्ने भनेर चाहिँ. ओके, स्किनलाई लिएर हुन्छ नि, यो खाना खायो भने चाहिँ मेरो स्किन बिग्रिन्छ, मैले चाहिँ यस्तो किसिमको खानालाई प्रायोरिटीमा राख्नुपर्छ, त्यसपछि म चाहिँ मेरो स्किन चाहिँ हेल्दी हुन्छ भनेर त्यो सोच्नुहुन्छ कि डाइट फलो गर्दाखेरि? डायट भन्दा पनि यस्तो कस्तो छ भन्दाखेरि चाहिँ मेरो म चाहिँ अब ड्रिङ्क गर्दिनँ होइन, स्मोक गर्दिनँ भनिसकेपछि त्यहीँबाट प्लस पोइन्ट भइहाल्छ स्किन र हेयरहरूलाई चाहिँ. त्यो हिसाबले पनि मलाई अलिकति बेनिफिटै छ. आफ्नो स्किन धेरै बिग्रिनु भनेको चुरोटले एकदमै बिग्रिन्छ होइन, त्यो कुराले बेनिफिट छ. अरू भनेको चाहिँ म प्रायः बाहिरको बेलामा चाहिँ एटलिस्ट जुसहरू चाहिँ खाइरहेको हुन्छ, फ्रुट जुसहरू होइन, त्यसले गर्दा चाहिँ स्किन एटलिस्ट अरू बेलामा फ्रुट्सहरू खानु पाइँदैन, पाइँदैन भन्दा पनि खाइँदैन टाइम दिएर होइन, त्यो भएर पनि जुसहरू चाहिँ अलिकति स्किनकै लागि भनेर पनि अलिकति प्रायोरिटीमा राख्छु. अनि अरू त नर्मली ओइली फुड्सहरू पनि खाइरहेकै हुन्छु, एकदमै ओइली छ भने चाहिँ अभोइड गर्छु त्यो स्किनकै लागि भनेर. तर एकदमै धेरै कन्सियस चाहिँ हुँदैन, त्यही भनेको अलिकति जुसहरू चाहिँ प्राय खाना प्रायोरिटीमा राख्छ. ओके, ठ्याक्कै सुस्मिमाजीले के भन्नुभयो भने ड्रिङ्क गर्दिनँ भन्नुभयो, तर एउटा इन्टरभ्यूमा चाहिँ निश्चलले चाहिँ मलाई ड्रिङ्क गर्न सिकाएको भनेर नि. एक वर्षमा एकचोटि त्यस्तो गरिन्छ, त्यस्तो ड्रिङ्क गर्ने भनेर. एउटा कुरा मलाई के जोड्न लाग्यो भने प्रायः हस्बेन्डहरूले चाहिँ हुन्छ नि, मेरो बुढीले चाहिँ नखाइदियो हुन्थ्यो, ड्रिङ्क नगरिदियो हुन्थ्यो भन्ने हुन्छ होइन. हजुरले नै सिकाउनु भयो भन्दाखेरि चाहिँ अलिकति खाइ नसकेको खाँदै नखाएको मान्छेलाई टेस्ट गराउँदाखेरि चाहिँ एटलिस्ट उसले पनि त्यो टेस्टहरू थाहा पाउँछ, उसलाई मन लाग्छ लाग्दैन, उसको उयो चोइस हुन्छ. र हामीसँगै हुँदाखेरि खाँदाखेरि चाहिँ हुन्छ नि उसले अप्ठ्यारो भयो भने पनि एटलिस्ट म हुन्छु त्यहाँनिर भन्ने कुराहरू हो. त्यस्तो हो, मैले पहिलादेखि नै मेरो पनि फ्रेन्ड सर्कलहरू त्यस्तो खासै रक्सीहरू नखाने भनौँ न, ड्रिङ्क नगर्ने नै थियो. अनि निश्चल पनि त्यस्तो ड्रिङ्क गर्ने मान्छे होइन, उसले पनि कहिले पनि गएर हुन्छ. इनफ्याक्ट मैले नै बाहिरको गलामा अरूहरूले फोर्स गर्यो भने खाइदिएछ नि त भनेर भनेर हुन्छु, त्यस्तो आफै पनि ड्रिङ्क गर्दैन. तर बुढीको अनुमति पछि मात्र ड्रिङ्क गर्ने हो. त्यसपछि कहिले मलाई इच्छा लाग्दैन, इच्छा लाग हामी दुईजना त्यस्तो त्यो ड्रिङ्क गर्ने भन्ने त्यो इन्जोय ड्रिङ्क गरेर इन्जोय गर्ने टाइपको मान्छे नै होइन. तर मलाई चाहिँ फर्स्ट फर्स्टतिर उसले ड्रिङ्क गर्दैन भनिसकेपछि कहिले के ल्याएर यो मिठो हुन्छ खाउ खाउ, कहिले वाइन ल्याएर मिठो हुन्छ खाउ खाउ, केही मिठो नलाग्ने क्या मलाई चाहिँ. नखाने मान्छेलाई त्यो टेस्ट नै मन पर्दैन, मलाई फेरि त्यो अल्कोहलको कहिले पनि टेस्ट चाहिँ कहिले पनि मन परेन कि. ओके, सुरुमा जब तपाईँले हुन्छ नि स्वस्तिमाजीलाई चाहिँ ड्रिङ्क गराउनु भयो, त्यस पछाडि उहाँको रियाक्सन एक्टिभिटिजहरू के थियो मलाई जान्न मन लाग्यो. होइन, त्यो एल्कोहलले भनौँ न अलिकति सेन्सेसमा चाहिँ हाम्रो सेन्समा तलमाथि गराउँछ गराउँछ त्यसले होइन, ऊ चाहिँ अलिकति अलिकति एग्रेसिभ हुने होइन, अनि हात एकदम चाँडो चलिहाल्ने, उसले के भन्ने अनि नसुने जस्तो भन्ने बित्तिकै चाँडै मानिहाल्ने, त्यो त्यस्तो गर्थ्यो उसको. अहिले हटिसक्यो कि कायमै छ त्यो, हटिसक्यो, त्यस्तो खाँदै खाँदैन, सुरु सुरुमा चाहिँ त्यो किनभने एल्कोहल यस्तो यस्तो चिजहरू भनेको कसले कसरी ह्यान्डल गर्छ भन्ने कुरा ह्यान्डल गर्न पनि जान्नुपर्छ त्यो चिजहरू होइन. अनि त्यो त्यो सुरु सुरुमा हुन्छ नि त्यो अलिकति कसैले चाहिँ त्यो नलागिकनै यतिकै बढी देखाइदिरहेको हुन्छ नि होइन, मैले खाएको छु भनेर दादागिरी देखाउने पनि हुन्छ नि. हजुर, त्यस्तो चाहिँ होइन, फेरि म कुनै ठाउँमा त्यस्तो गर्नु परेको त छैन छैन छैन. ओके, दुईजनामा हुन्छ नि अलि रोगी चाहिँ हाम्रो निश्चलजी नै हो. रोगी भन्दा पनि अलिकति उसलाई पेटको प्रब्लम चाहिँ छ, त्यस्तो रोगी भन्नाले त्यो रोगै लागेको जस्तो चाहिँ होइन, तर अलिकति पेटको प्रब्लम चाहिँ छ. फुड पोइजनको अनुभव छ कि छैन? छैन होला, याद त छैन मलाई फुड पोइजन भएको त. त्यो खाएर गाह्रो भएको हुन्छ, अलिअलि भमिट आएकोहरू अलिअलि चाहिँ हो होइन, त्यस्तो हस्पिटलाइज पुगेर फुड पोइजनिङ यहाँ भएको केसहरू त्यो मलाई त यादै छैन. तपाईँको छ कि छैन? छैन मलाई पनि, फुड पोइजन चाहिँ टचुरलसम्म छैन. ओके, कहिले के हुन्छ नि डिनरको लागि चाहिँ बाहिर जाउँ भनेर भन्नेमा दुईजना मात्रै को बढी पर्नुहुन्छ, कसलाई चाहिँ बाहिर गएर बढी डिनर लन्च गर्न मन लाग्छ? तिमीलाई नै दियो भने नभन्छ है फेरि. ओके, अलिकति जाओस् न, टाउको मात्रै हल्ला हुन्छ त, कस्तो आउँछ त्यस्तो प्रस्तावहरू. होइन, कन्डिसन भन्ने नै हुँदैन, इच्छा लाग्यो भने चाहिँ बाहिर खाउँ भन्ने हुन्छ, त्यति नै हो. कुनै टाइम तपाईँले हुन्छ नि स्वस्तिमाजीले चाहिँ डिनर जाउँ भनेर भन्नुभयो, प्रस्ताव राख्नुभयो, र तपाईँले टाइम दिन नसक्दाखेरि के भएको छ? टाइम दिन नसक्ने भन्दा पनि इच्छा नलागेको टाइममा चाहिँ ऊ रिसाउँछ. नगएको पनि छ, जानेर त्यहाँ कुनै टाइम हुन्छ नि निश्चलजीले चाहिँ सरप्राइज डिनर अथवा लन्च त्यस्तो प्लानिङ गरेर तपाईँलाई बोलाउनु भएको छ किन सरप्राइज दिइरहनु पर्छ आनबुटलाई भनेर लाने डिनर जाँदैछु. ओके, होइन कसैलाई त बरु मैले लिएर गएको छु, उसले कहिले होइन, मतलब बाहिर त निकाल्नु पऱ्यो नि त, पहिला चाहिँ खाना खाना जाँदैछु होइन, तर प्लानहरू चाहिँ मैले गरेको छु, अस्ति मैले लिएर गएको होइन, सरप्राइज होइन नि त, उसले सरप्राइज दिएको नि त,
यो सरप्राइज हो त्यो कहिलेको हुन्छ गजले खै कुन त कहिलेको यादै त छैन मलाई अनि के त्यो हुन्छ नि त तिमीले जुन भन्यौ नि त त्यही कहिलेको कुरा गरे म हजुर अनि सुबिन दाई मैले लिएर गएको बेलामा यो बरु दर्शकलाई याद हुने बेला भइसक्यो यहाँनिर किनभने स्टोरी मेरो बुढीले लगिरहेको हुन्छ नि त त्यही बेला कुन चाहिँ बाहिर गइसकेपछि हुन्छ नि जब तपाईँहरू रेस्टुरेन्टमा पुग्नुहुन्छ होइन त्यहाँ गएपछि चाहिँ फर्स्टमा अर्डर गर्ने अथवा धेरै अर्डर गर्ने चाहिँ को हुन्छ खानेकुराहरू चाहिँ धेरै अर्डर गर्ने त मै हुन्छु धेरैभन्दा पनि फुड चोइसेसहरू उसको उसकै राम्रो भएर हुन्छ त्यही भएर म चाहिँ म झाउ पनि लाग्छ मेन्यू हेरेर त्यो मगाउनलाई त्यही भएर नर्मली उसले नै हो मगाउने म डेजर्टहरू चाहिँ म मगाउँछु नभए उसले मगाएर बाहिर जान चाहिँ गाह्रो गइसकेपछि चाहिँ मजाले इन्जोय ऊ पनि नलेज पनि छ त्यही भएर उसले नै अर्डर गरिदिइरहन्छ तपाईँहरू दुईजना मात्रै हुन्छ नि चिया कफीमा चाहिँ बढी इन्ट्रेस्टेड को छ मै होला चिया अलिकति बेसी खाने ब्ल्याक टी खाने त्यस्तो खाँदैन चिया ब्ल्याक टी नै हो दुवैजनाले खाने हामी कफी पनि खासै खाँदैन टी पनि खाँदैन मिल्क टी ब्ल्याक टी नै खान्छ उहाँले नि धेरै खानुहुन्छ तर उस्तै उस्तै हो खाएको त धेरै नै खाएको छ होला तर रेगुलरली मैले यसो पऱ्यो भने चाहिँ तिन कप जस्तै होला जस्तो होइन सुटिङको टाइममा चाहिँ जब जाडो महिनामा तपाईँहरू सुट गर्नुहुन्छ नि त्यो टाइममा चाहिँ चिया कति खायो खायो थाहै हुँदैन अँ यादै हुन्न त्यो त त्यो त यादै हुँदैन किनभने न्यानो पनि हो सँगसँगै अनि त्यो कसो भनेपछि माहौलै त्यही हुन्छ त्यही हुन्छ क्या अनि काम गरेर हुन्छ काम गरेर हुन्छ अनि एकैचोटि चिया आउँदाखेरि यो के नै आयो जस्तो हुन्छ क्या त्यतिखेर अनि त्यो भएको चिया आउँदा पनि ह्याप्पिनेस क्या त्यो हो जाँची नै हो सुटिङमा त चिया आउँदा पनि के के सबजना झुम्बिरहेको हुन्छ चियालाई लिएर देखि ब्ल्याक टी आउँदाखेरि पनि नर्मली म चाहिँ सुटिङमा पनि मिल्क टी चाहिँ त्यो मसला हालेको टी हुन्छ नि नर्मली खाँदिनँ सुटिङमा चाहिँ त्यो मनपर्छ त्यो पनि खाइदिन्छ जस्तो एक दिनको सेड्युल होइन तपाईँले भन्नु पऱ्यो भने चाहिँ ब्रेकफास्टदेखि डिनरसम्म चाहिँ सस्तोमाले के चाहिँ खानुहुन्छ किनभने नर्मली त तपाईँको फिक्स हुन्छ नि त होइन त्यो सरसर्ट एकचोटि भन्दैन न किनभने कतिजनालाई चाहिँ त्यो लाग्न सक्छ कि सस्तोमा दिनदिनै ब्युटिफुल हुँदै हुनुहुन्छ होइन त्यसको रास पनि भन्दैछ हजुर अहिलेको टाइममा चाहिँ बिहान उठ्ने बित्तिकै बिहान जतिखेर उठे पनि एउटै हो हाम्रो बिहान उठ्ने बित्तिकै ब्ल्याक टी खान्छौँ त्योसँग कहिले बिस्किट हुन्छ कहिले ब्ल्याक टीको टाइम चाहिँ कति बजी बिहान उठेपछि टाइम चाहिँ नहुनु न उठेपछि कहिले कहिले छ सात बजे हुन्छ कहिले नौ दस बजे हुन्छ अनि त्यो चिया कहिले काहीँ तिनचोटिसम्म पनि तातिन्छ कहिले काहीँ तिनचोटिसम्म तातिन्छ खाने भन्दा भन्दै त्यहीँ चिसो भएकै गर्छ त्यही भएर अनि एउटा कुरा थाहा छ कि छैन फेरि चिया चाहिँ कहिले पनि तताएर खानु हुँदैन भनिन्छ भन्छ तर अब खाइरहेकै हुन्छ तपाईँले उमाल्ने होइन फेरि माइक्रोवेभमा अलिकति एकछिन हालिदिनँ नि खाने ओके तपाईँ भन्दै हुनुहुन्थ्यो ब्ल्याक टी पछाडि त्यही कुकिजहरू खान्छ अनि त्यस पछाडि अलि भनौँ एघार बाह्र बजीतिर खाना नै खान्छु म चाहिँ आजकल मैले हप्ता दिन जस्तो भयो बिहान बेलुकै जाउलो खाइरहेको छु पेट ठिक हो गर्नलाई खास होइन त्यो ग्यास्ट्रिक नर्मल गर्न यो बाहिरको अलि चिलिपिरोहरू धेरै खाइयो चाडबाडले गर्दा पनि हुनसक्छ त्यसले गरेर चाहिँ अलिकति अप्ठ्यारो भएर चाहिँ एटलिस्ट किनभने जाउलो खाँदाखेरि चाहिँ एकदम प्लेन हुन्छ नि त अनि त्यसले चाहिँ त्यो ब्यालेन्स गरिदिन्छ भनेर म चाहिँ भनौँ हप्ता दिन जति भयो त्यो खाइरहेको छु उसले चाहिँ नर्मल खानाहरू नै खाइरहेछ बिहान बेलुकै अनि त्यही दिउँसो तिर भोक लाग्छ दुई तिन बजीतिर खाजा खाइन्छ पाँच छ बजीतिर त्यस्तो भएपछि मान्छेले ग्यास्ट्रिक नभएर के हुन्छ भन्नु न टाइममा खानु परेन दुई घन्टा तिन घन्टा भइरहन्छ बाहिर निक्ल्यो भने त खाइहाल्छ होइन तर घरमै हुँदाखेरि चाहिँ एकछिनमा खाने एकछिन तर दिउँसोतिर घरमै हुँदाखेरि चाहिँ मम्मीले फलफुलहरू पठाइदिइरहेको हुन्छ होइन फलफुलहरू खा भनेर भनिरहेको त्यो फलफुलहरू पनि खाइरहन्छ अनि बेलुकातिर एकचोटि हो त्यही चार पाँच बजीतिर खाजा खाइन्छ त्यो खाजा चाहिँ कहिले के कहिले के कहिले के हुन्छ किनभने घरमै बस्दाखेरि पनि चाउचाउहरू धेरै हुन्छ होइन त्यो भएर बाहिरबाट मगाएर पनि खाइन्छ जुन चाहिँ हजुरले धेरै खानु हुँदैन हुँदैन म त्यो हतपत्त धेरै खाँदा पनि खाँदिन्थ्यो खाइदिन्छ पहिला खान्थेँ अलि धेरै अहिले त कम गरिसकेको छु कहिले रोटी कहिले के भनिरहेको हुन्छु घरमा डिनरमा चाहिँ त्यति हेभी हुनु हुँदैन डाइट भनिन्छ होइन तपाईँहरूको चाहिँ नर्मली के हुन्छ हेभी हुनु हुँदैन पेटमा भरियो जति खाने हो खाली चाहिँ राख्दैन ओके खाना हुन्छ नि त्यो प्लेटमा हालेको खाना चाहिँ धेरै फाल्ने बानी चाहिँ कसको हुन्छ आफूले चाहिँ अड्कलेर खायो होइन प्लेटमा चाहिँ जति छ छोडिदिने कि यतै सर आइसक्यो उस्तै हो दुईजना
कतिजनालाई चाहिँ खाना फाल्नु हुँदैन भन्ने एउटा मानसिक फाल्दिन्थेँ पहिला, तर उहाँसँग मैले भेटेपछि त्यो घरमा आइसकेपछि चाहिँ होइन खाना फाल्ने बानी चाहिँ मेरो पनि छरिसकेँ कि त्यो, म पहिला चाहिँ खाना फाल्दैन मेरो घरमा पनि फाल्न दिँदैन थियो, निश्चल एकदम धेरै खाना फाल्ने बानी अनि सँगै खाँदाखेरि मेरो पनि त बानी भइसक्यो कि अहिले खाना अलिकति अलिकति पनि छोड्नै पर्छ खाना, त्यो छोड्नै पर्ने त्यो बानी नै भइसक्यो, मिठो नै छ भने अब एकदमै मिठो छ भने खाइन्छ होइन, अस्ति एकचोटि थपेर खायो धेरै पछि भने जीवन नराम्रो बानी सिकेर हुन्छ, राम्रो बानी पनि पक्कै सिक्नु भएको छ होला होइन, कति कति गुड ह्याबिटहरू केही छ त्यस्तो ह्याबिट ठ्याक्कै कुरा आइहाल्यो होइन, खानाकै कुरामा फुडकै कुरामा चाहिँ म पहिला अब चाहिँ अघि मिल्क टी धेरै खान्थेँ होइन, उहाँको बानी परेर म ब्ल्याक टी खान्छु बिकज हेल्थ वाइज पनि मिल्क टी खासै राम्रो हुँदैन होइन, त्यो पनि एउटा हो, त्यो पनि राम्रो बानी हो नि त, सिकेँ नि त मैले ब्ल्याक टी ब्ल्याक टी अनि पछि के छ हामी त्योभन्दा अगाडि पानी पनि खान्छ नि एटलिस्ट अब अरू जे खायो भने एटलिस्ट त्यो अगाडि तातो पानी चाहिँ खाऊँ भनेर तातो पानी चाहिँ खाइरहेको हुन्छ, त्यही नै हो अरू त सिकेको त्यस्तो केही पनि छैन। ओके नर्मल्ली तपाईँहरूलाई हुन्छ नि घरमा कहिले पनि एकअर्कालाई सरप्राइज दिउँ भनेर पकाएर खुवाउने टाइम त पक्कै पनि हुँदैन होइन, तर योभन्दा अगाडिको एउटा इन्टरभ्यूमा चाहिँ मलाई स्वस्ति माले के भन्नुभएको थियो भने मैले निस्कको लागि चाहिँ चिकन चाहिँ पकाएर खुवाउँछु उहाँलाई चाहिँ मलाई त्यही त एक्ज्याक्टली कति वर्ष भयो कति टाइम भइसक्यो मैले अहिले चाहिँ खुवाउनु पाएको छैन भन्नुभएको छ, अहिले चाहिँ हजुरलाई इच्छा छैन उहाँले पकाएर थाहा छैन भनेपछि तपाईँ नै विचार गर्नुहोस् कति भयो होला भनेपछि त्यो बिहे पछाडिको फर्स्ट हो त्यो होला नि त्यो एउटा कहिले बुढीले हुन्छ नि पकाएर दियोस् खाउँ भन्ने त्यस्तो त्यस्तो त हुँदैन होइन, कहिले काहीँ चाहिँ केही आइहाल्छ कि भन्ने उयो चाहिँ हुन्छ, न त धेरै धेरै सोच्छ किनभने हामीलाई मिठो लाग्ने चिजहरू नै खाइरहेको हुन्छ, हामी दुवैजनालाई मिठो लाग्ने बाहिर गएर कहिले केमा भएर भइरहेको हुन्छ, त्यही भएर त्यस्तो डिनर लान्छु नि त म लान्छु भनेर चाहिँ त्यस्तो मलाई फिल चाहिँ भएको छैन अहिलेसम्म, भनेपछि त्यो फिल गराउने गरी उहाँले पकाएर खुवाउनु नै भएको रहेन रहेछ कि पहिला होइन बुझ्यौ। ओके बिहेदेखि अहिलेसम्म किनभने तपाईँहरूको 4 इयर्स रनिङ अहिले वैवाहिक सम्बन्ध होइन, निश्चलजीले चाहिँ कुनै टाइम पकाएर केही न केही त खुवाउनु भएको छ होला, अडियन्स थाहा पाइसक्नुभयो म आन्सर दिँदिनँ, को कोले हेरिरहनु भएको छ इन्टरभ्यू तल कमेन्ट गर्नु निश्चल मलाई के पकाएर खाएको थियो एकचोटि भनेर, त्यो कतिजनाले थाहा पाइसक्नु भयो, म भन्दिनँ फुड टकको कुरा भइरहेको बेलामा चाहिँ मैले अलिकति मेन्सन गरौँ भनेर मात्रै हो, तल अब थाहा पाइसक्नु धेरैजनाले ठिकै छ अडियन्सलाई छोडिदियो भने एक कुरा चाहिँ उहाँले नै मेन्सन गर्नु, मै त कतिले थाहा पाउनु भएको छैन एकचोटि पकाएर खुवाउनु भएको थियो उहाँले मेन्सन गर्नु होला तल। ओके कतिजनाले सेटको खाना मन पर्दैन एकदमै होम मेड खानाहरू बोकेर जानुहुन्छ भन्ने पनि सुनिन्छ होइन, तपाईँहरूको चाहिँ यो ह्याबिट चाहिँ कस्तो छ? हाम्रो सेटमा खाना पाउने भने चाहिँ घरबाट नखाइक जाने हो, अहिले अहिले चाहिँ कस्तो छ भने चाहिँ जति पनि हामीले काम गरेको फिल्ममा त्यो किचन डिपार्टमेन्टहरू छ नि उहाँले एकदम मिठो मिठो खानाहरू बनाइरहनु भएको छ क्या, अनि त्यही भएर हामीले घरमा खाएको त्यहाँ खाएको भन्दा मिठो सेटको पनि सेटमा आई थिङ्क सुटिङ सुरु भयो कि मोटै हाल्छ त्यस्तो, त्यो प्रिफर एकदम प्रिफर गर्छु म पनि सेटको खाना, टेस्टी पनि हुन्छ नि त होइन, फेरि कहिलेकाहीँ हामीले नि यस्तो खाएको एकदम रेयरली कसै कसैले चाहिँ एकदम केयरलेस गरेर बनाउनु भयो भने म त्यो जुन हुँदै हुँदैन होइन, एकदमै रेयरली कुनै कुनै सेटमा हो नभए नर्मली फिल्मको सेटको खाना चाहिँ एकदमै मिठो हुन्छ, र अहिले पछिल्लो समयमा चाहिँ त्यो सुनिन्छ, र पहिला पहिला चाहिँ सेटको खाना त्यति राम्रो हुँदैन हामी चाहिँ घरबाटै लान्छौँ अथवा म आफै म काम गर्दा पनि मलाई त्यो उयो हुन्थ्यो कि एउटा एभरेज किसिमको खाना मात्रै हुन्थ्यो होइन, अहिले चाहिँ त्यो छैन, सबैजनाले हुन्छ नि लाइक मिठो खायो भने चाहिँ हुन्छ नि खुवाउनु नै छ भने मिठो किन नखुवाउने भन्ने किसिमले नै लाग्नु भएको छ, र एभ्रिवन इज डुइङ द जब रियली वेल जस्तो लाग्छ अहिले चाहिँ, कुनै पनि कुरामा कम्प्रोमाइज हुन छोड्यो अहिले चाहिँ होइन टिममा जस काम गर्नु। ओके हेल्थ भनिसकेपछि हाम्रो फुड सँगसँगै एक्सर्साइजको कुरा पनि आउँछ होइन, जस्तो मलाई त सायद अहिलेसम्म एक्सर्साइज गर्नु परेको छैन होला फिट हुनलाई है, के छ छ मुस्कानको अर्थ चाहिँ के बुझौँ हामी, दुई दिन जिम गएको छ, तिन दिन दुई दिन तिन दिन केको लागि चाहिँ जानुभएको थियो, तिन दिन चार दिन एक दिनले जितिरहेको छ मलाई जित्नु पर्ने छ एक दिनले जेठो भएर होला नि त फोटो खिचेर स्टोरेजहरू हाल्न अहिलेसम्म मलाई कसैले थाहा पनि छैन म जिम गएको थिएँ भनेर, खास के मुड थियो त्यो बेलामा जान तपाईँ होइन त्यति बेला त वर्कआउट गर्छु भनेर अलिकति बडी फिट राख्नको लागि नै हो, त्यस्तो धेरै डिटर्मिनेसन त्यस्तो केही पनि थिएन, तर जान मलाई सबजना फेरि जिम जाने हुन्छ नि त्यो एउटा भएको भए मलाई चाहिँ त्यो भएर गएको, तर मैले चाहिँ अलिकति मलाई त गाह्रै हुँदो रहेछ, एकचोटि हजुरले हुन्छ नि मसँग कुराकानी गर्दाखेरि के भन्नुभएको थियो भने त्यो बेला तपाईँ अझै दुब्लो हुनुहुन्थ्यो, म चाहिँ मसल्स बढाउनको लागि जाउँ कि भन्ने सोच, एक्चुअलमा मसल्स गेन गर्नलाई नै जाने भनेर त्यही भएर जोइन गरेको, तर एकदमै मलाई चाहिँ नट माई थिङ भने जस्तो लाग्यो त्यति बेला चाहिँ, अनि फेरि तिन दिन गएर छोडिदिएँ,
गड गिफ्ट यस्तो राम्रो फिगर पाइसकेपछि जानुपर्ने आवश्यकता पनि छ जस्तो लाग्दैन मलाई. त्यो भन्दा पनि यस्तो हो, अब नर्मली हामी बाहिर जेपाइते खाइरहेको हुन्छ के हुन्छ होइन, दुब्लो भए पनि कहिले पेट लागिरहेको हुन्छ, त्यो कुराहरूलाई पनि अलिकति मेन्टेन गर्नलाई जाउँ. अनि प्लस अर्को कुरा भनेको चाहिँ जिम गइसकेपछि अलिक डिसिप्लिन भइन्छ होइन आफ्नो डायटलाई लिएर, त्यो भनेर तर सकेन त्यसपछि. हजुरले चाहिँ किन सक्नु भएन? अरे म त ज्यान बनाउँछु भनेर गएको थिएँ, गएँ पनि चार दिनको, चौथो दिनमा पुगेर चाहिँ अलि लोड धेरै परेर होला, मलाई प्रेसर लो भएर, होइन प्रेसर लो गरिसकेर प्रेसर लो भएर म त्यहाँदेखि ढल्दै थिएँ कि, अनि त्यस पछाडि मलाई गर्दा गर्दै प्रेसर लो भएर ढल्दै थिएँ. अनि मैले चाहिँ त्यस पछाडि चाहिँ यो हुन्नै क्या मबाट भनेर, अनि उहाँले चाहिँ हाम्रो त्यो ट्रेनर जो हुन्थ्यो उहाँले होइन तपाईँको डाइट अलिकति मिलाएको छैन त्यो म मिलाएर गरोस् त्यस्तो हुँदैन भन्दैन थियो, तर आफूले जान नै हुन्छ नि या फेरि ढल्ने त होला भनेर जानै मन लागेन. फेरि हुन त अलिकति हेल्थले पनि नदिएको रहेछ हजुरलाई होइन, त्यो मिलायो भने त हुन्छ अरे क्या. एकअर्काको फिगरलाई बडीलाई लिएर चाहिँ हुन्छ नि कतिको कम्प्लिमेन्ट दिनुहुन्छ एकअर्कालाई चाहिँ तपाईँ? कम्प्लिमेन्ट त होइन, कम्प्लेन चाहिँ गर्छौँ हामी एकअर्काको होइन, स्पेसली बुढी लाग्यो भनेर. बुढी लाग्यो भने मैले कम्प्लिमेन्ट गरेको छैन हजुरलाई, के चाहिँ गरेछु अहिले अहिले सुनौँ त. हजुर मैले भनेको होइन, मैले भनेर हुन्छ त उहाँको बडी एकदम राम्रो छ, अब केही पनि गर्दैन, एकदमै लाइफस्टाइल एकदमै नराम्रो छ भने बिहान 11-12 बजी उठिरहेको हुन्छ, चेप्पै त खाइरहेको हुन्छ, त्यसपछि उहाँको बडी स्ट्रक्चर चाहिँ एकदमै राम्रो छ भनेर मलाई पहिल्यैदेखि एकदम राम्रो लाग्छ. उहाँको बडी चाहिँ गड गिफ्टेड बडी छ भनौँ न, उहाँले मलाई भन्नु हुँदैन म भन्छु तर. हजुर होइन राम्रै छ नि सबै. ओके, र मलाई चाहिँ लागिरहेको थियो सायद देशले चाहिँ जिम जानुहुन्छ होला जस्तो लाग्थ्यो, किनभने स्ट्रक्चर हेर्दाखेरि चाहिँ एकदमै फिटनेसमा ध्यान दिएको जस्तो त्यस्तो देखिन्छ. अहिले चाहिँ बुढी लागेछ अलिकति देखिँदैन भाइ तपाईँ. ओके, हामी चाहिँ अब कार्तिक 22 घामटसेरी आउँदैछ, घामटसेरीलाई पनि अलिकति जोडौँ होइन. दर्शकलाई चाहिँ के भन्न चाहनुहुन्छ कि अलिकति पोस्टपोन पनि भयो होइन, हामी कुराकानीको अन्तमा पनि छौँ र अन्तमा चाहिँ नयाँ रिलिज डेटमा आइरहेको छ होइन, सायद फिल्म त्यही छ, चेन्ज केही भएको छैन. हिजो म आफैले पनि हिजो भर्खर फिल्म हेरेको छु होइन, फिल्म एक किसिमको डिसेन्टली नै राम्रो बनाएको छ फिल्म, अनि होपफुली अब त्यो चिज चाहिँ हामीले गरेको काम मनपर्छ होला भन्ने आशा चाहिँ गराएको छ मैले सबै. अलिकति कन्ट्रोभर्सी पनि क्रिएट भयो है यो सेरे सेरे एकदम कम्पेयर गरेर, त्यो ट्रोल्सहरू हो होइन, खास अरूहरूले बनाइरहेको ट्रोल्सहरू हो जुन चाहिँ अब हुन्छ नि हाम्रो त्यो फिल्मसँग रिलेटेड हाम्रो युनिटको कसैले पनि त्यो चिजहरू गरेको छैन खास होइन, त्यो चिजलाई लिएर चाहिँ कन्ट्रोभर्सी बनाइएको रहेछ भनेर थाहा पाएको. अब त्यो ट्रोलहरूको काम हामीलाई उडाइरहेको हुन्छ, कहिले कसलाई उडाइरहेको हुन्छ होइन, त्यो चिज फिल्मसँग एसोसिएटेड हुँदाखेरि चाहिँ हुन्छ नि कतिले हामीले नै गरेको भनेर सोचिरहनु भएको रहेछ, त्यो हामीबाट भएको छैन, त्यही भएर हामी चाहिँ त्यो कन्ट्रोभर्सीमा छैनौँ होइन, अनि त्यो चिज क्लियर गर्नुपर्छ जस्तो लाग्छ क्या. त्यही भएको भएर अब त्यो हामी इन्भल्भ नै नभइसक्यो चिजमा, अरूले गरेको चिजमा दोष हामीले पाइरहेको छौँ जस्तो लागिरहेको मात्र. टाइम खराब चलिरहेको खै र जस्तो उता सुदूरपश्चिमतिर चाहिँ मुभी ब्यान्ड गर्ने भन्ने कुरा पनि आइरहेको थियो होइन, निशाजीले चाहिँ प्रेस मिटमा बोल्नुभयो सायद, स्वस्तिमाजीले चाहिँ बोल्नु भएको छैन जस्तो लाग्छ मलाई यो विषयमा. अब यो चाहिँ कस्तो भन्दा म चाहिँ एक्टर मात्रै हो फिल्मको होइन, म चाहिँ फेरि यस्तो यो इस्युजहरूमा खासै मैले चाहिँ सोधिरहेको पनि हुँदिनँ, त्यो प्रेसर लिएर बेसी गरिरहेको हुँदैन, किनकि रेस्पोन्सिबल मान्छेहरू हुनुहुन्छ होइन यो कुरालाई सर्ट आउट गर्नलाई, यो कुरा मिलाउनको लागि चाहिँ, त्यही भएर म चाहिँ खासै इन्भल्भ भइरहेको हुँदैन यस्तो कुरामा चाहिँ, बिकज म मेकर होइन फिल्मको भएको भए एउटा रेस्पोन्सिबल भन्दा भन्दा पनि काहीँ न काहीँबाट त्यो कुराले त हन्ट गरिहाल्छ होइन, तर सबैजना आफ्नो ठाउँमा रेस्पोन्सिबल हुनुहुन्छ मेकर्सहरू, सो उहाँहरूले आफैले सर्ट आउट गर्नुहुन्छ जस्तो लाग्छ मलाई. त्यहाँ पक्कै पनि सर्ट आउट हुन्छ र मुभी एकदमै बम्पर होस् हाम्रो चाहिँ, तपाईँहरूलाई एकदमै शुभकामना छ बेस्ट विशेष मुभीको लागि र यो टाइमको लागि चाहिँ थ्याङ्क यू सो मच, र अब चाहिँ अलि हेल्दी लाइफ चाहिँ स्टार्ट गर्नु होला, फलो गर्नु होला. हस् धन्यवाद, कोसिस गर्छौँ जुन हामी 4 वर्षदेखि कोसिस नै गरिरहेको छौँ. ओके, कोसिस जारी मात्रै नरहोस् पुरा होस् है त. हस् थ्याङ्क यू, हस् थ्याङ्क यू भेरी मच. कार्तिक 22 गते घामटसेरी, यही फ्राइडे, कमिङ फ्राइडे. फर्सी नेटवर्क हेर्नकै लागि.